तिनलाई त दाँत के दाँत दाँत एउटै दाँत नरहने भाइको एउटा चाहिँ मकै पनि खान नहुने गरी दाँत दाँतमा चाहिँ हान्नुपर्छ कि तिनलाई त दाँत के दाँत दाँत एउटै दाँत नरहने भाइको एउटा चाहिँ मकै पनि खान नहुने गरी दाँत दाँतमा चाहिँ हान्नुपर्छ कि यिनले के सोचेका रहेछन् भनेदेखि काठमाडौँमा बुजुर्ग मान्छेहरू बसिरहेका छन् होइन कालीकोटको जस्तै सोझा मान्छेहरू छन् कालीकोटमा जस्तै छकाउन पाइन्छ यहाँ पनि छकाउन पाइन्छ भनेर सोचेको होला फटा निस्के जो चाहिँ तपाईँको कुनै लेखाजोखै छैन धेरैले साईको भनेका छन् नट खुस्किएको भनेका छन् यसलाई पागलखानामा हार्ने भनेर भनेका छन् तर म चाहिँ भन्दिनँ होइन अब खैर उनीहरूले के देखे कुन अङ्गले भने उनको हाउभाव देखेर उनको एक्टिभिटी देखेर त्यो ढङ्गले मैले म त भन्दिनँ अरूले बौला भने अरूले पागल भने अरूले साईको भने त अब तपाईँलाई मैले उता हेर्नुहोस् होइन भन्नुको अर्थ त मैले त केही गलत काम गरिरहेको तपाईँले मलाई उतार्नु भनेकै तपाईँले गलत गर्न लाग्नु हो नि त विजय साईलाई फेक हो अथवा चाहिँ ट्रु हो भन्नको लागि अमेरिकन आउनु पर्ने रहेछ होइन प्रुफिङ गर्नको लागि अमेरिकन आयो भने चाहिँ विश्वास गर्ने अनि उदासीले चाहिँ भन्यो भने विश्वास गर्ने विजय साई स्वयंले पनि होइन नेपाली पिपुल डाउट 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 अनि साईको यसो डाउट भनेपछि नेपालीलाई साईको भन्न खोजेको बुझ जस्तै त्यसकारणले नेपाली पिपुल डाउट रे के यिनलाई त दाँत के दाँत दाँत एउटै दाँत नरहने भाइको एउटा चाहिँ मकै पनि खान नहुने गरी दाँत दाँतमा चाहिँ हान्नुपर्छ कि यिनले के सोचेका रहेछन् भनेदेखि काठमाडौँमा बुजुर्ग मान्छेहरू बसिरहेका छन् होइन कालीकोटको जस्तै सोझा मान्छेहरू छन् कालीकोटमा जस्तै छकाउन पाइन्छ यहाँ पनि छकाउन पाइन्छ भनेर सोचेको होला नमस्कार आदरणीय दर्शक पनि यहाँले फ्रेममा देखिसक्नुभयो सिनेकर्मी तथा युवा विश्लेषक हरि उदासी चाहिँ यहाँलाई खबर नेपाल टिममा हार्दिक स्वागत छ थ्याङ्क यू सो मच नमस्कार उदासीजी अहिले विजय साई अझै भाइरल भइरहेको छ नेपालीहरूले चाहिँ उसको एनालाइसिस गरिरहेको छ र अत्यन्त गाली गरिरहेको छ र उसलाई चाहिँ साईको सम्मत भनिरहेको छ तपाईँलाई विजय साईको जस्तो लाग्छ कि एकदम अत्यन्तै राम्रो युवा जस्तो लाग्छ तपाईँ के लाग्छ अब जस्तो तपाईँले भाइरलको कुरा गर्नुभयो होइन पोहोर पनि विजय साई भाइरल भएकै हो र यसपालि पनि भाइरल भए र भाइरल हुनु भनेको कस्तो भनेदेखि तपाईँको राम्रो कुरामा भाइरल हुने कि नराम्रो कुरामा भाइरल हुने सत्य कुरामा भाइरल हुने कि गलत कुरामा भाइरल हुनु भन्ने खालको कुरो हो र विजय साई गलत साबित भइसकेको छ तपाईँको चाहिँ मिडियामा पनि मैले बोलिसकेको कुरा होइन र अहिले पछिल्लो समय जुन विजय साई जुन भाइरल भए त्यो भाइरल राष्ट्रिय स्तर मात्र नभएर अन्तर्राष्ट्रिय स्तरमै बेजत भएको छ नेल्सन डेलिसलाई जुन ढङ्गले उनले चाहिँ एउटा आफ्नो प्रेजेन्टेसन प्रस्तुति दिए होइन अथवा चाहिँ डेमो देखाउने नाउँमा चाहिँ जुन किसिमको चाहिँ मेमोरीको चाहिँ कुराहरू उनले देखाए त्यो कुरा हेर्दाखेरि यिनी यति यतिसम्म चाहिँ एउटा फटा निस्के जो चाहिँ तपाईँको कुनै लेखाजोखै छैन हामीले त्यो कुनै लेखाजोखा नै छैन त्यस कारण मैले तपाईँलाई भने भाइरल हुनु ठुलो कुरो रहेन भाइरल कुरा राम्रो कुरामा हुनु पऱ्यो र वास्तविक कुरामा हुनु पऱ्यो र जनमानसमा ती कुराले केही राम्रो झन् शिक्षा सिक्नु पऱ्यो उनले त शिक्षा सिकाउँछु भनेका त शिक्षा कुरा गरिहाल्यो होइन अब म चाहिँ देशको शिक्षा जस्तो चिज नै आमूल परिवर्तन गर्छु भनेर भन्दाखेरि फर्मुला सिकाएर चाचुचुचु गरेर म चाहिँ संसारै चाहिँ म चाहिँ उ गर्छु भनेको थिएँ अहिले तपाईँले देखिरहनु भएको छ भनेपछि अर्को कुरा उदासीजी त्यसो भने जसरी अमेरिकन भनौँ न पश्चिममा युट्युबर्सहरू अब नेसनल डेज त च्याम्प पनि हो होइन के अरे चाहिँ मेमोरी च्याम्प पनि युट्युबर पनि युट्युबर्स भनेपछि पश्चिममा अमेरिकन युट्युबर्सहरू र नेपालको युट्युबर्सहरूमध्ये धेरै फरक रहेछ होइन जस्तै उसलाई ल्याएको चाहिँ युट्युबर्सले हो नि जस्तै विजय साईलाई भनेपछि नेपालका युट्युबर्सहरूको एक किसिमको यो पनि त धजिया उडेको हो नि अब तपाईँ के छ भनेदेखि अब तपाईँले कुरा गरिहाल्नुभयो अब कुरा गर्दाखेरि भोलि उदासीजी अमेरिकन युट्युबर्स भनौँ अथवा उहाँ मेमोरी च्याम्प्स हजुर नेसनल डेनिस हजुर अब युट्युबर्स भनौँ न हजुर भनेपछि अमेरिकन युट्युबर्स त्यति सेन्सिटिभ छ त्यति क्वालिटी छ अहिले एक्सपोज गरिदियो विजय साईलाई भनेपछि विजय साईलाई नेपालको युट्युबर्सले ल्यायो भाग्य नेपानेहरू लगायतका चाहिँ युट्युबर्सले ल्यायो भनेपछि नेपाली युट्युबर्सहरू पनि डिजास्टर अत्यन्तै सेन्सिटिभ नभएका अब जुन तपाईँले भन्नु भन्ने अनि अरूले भनिरहेको छ कतार भिसा नलागिसकेपछि नेपालको युट्युबर्स हुन्छ भन्ने कुरा पनि हो कि अब सबभन्दा ठुलो कुरो मैले यो अब तपाईँले कुरा उठाइहाल्नुभयो मैले धेरै पटक धेरै अगाडिदेखि कुराहरू प्रत्येक भिडियोमा मैले बोलेको छु हेर्न सक्छु तपाईँको तपाईँ युट्युबर जस्तो नबन्नुहोस् तपाईँ सञ्चारकर्मी जस्तो बन्नुहोस् मिडिया जस्तो बन्नुहोस् त्यसका नर्म्सहरू त्यसका चाहिँ केही क्राइटेरियाहरू हुन्छन् होइन ती कुराहरू मैले चाहिँ तपाईँको अहिले देखेन धेरै अगाडिदेखि मैले गरेको हुँ जस्तो तपाईँको अनि त्यहाँ कस्तो जस्तो नेल्सन डेलिस एक किसिमको उनको च्यानल छ उनी पनि युट्युबर हुन्
च्यानल छ भनेपछि तर त्यहाँ कस्तो भनेदेखि गलत कुराहरूलाई प्रचार गर्न पाइँदैन होइन रङ कुराहरूलाई तपाईँको एक्सपोज गर्न पाइँदैन अब हामी कहाँ चाहिँ कस्तो भनेदेखि एउटा झट्टै आएर एउटा चाहिँ यो त भर्खर अमेरिकाबाट झरेको मान्छे हो यो हलिउडबाट झरेको मान्छे हलिउडमा कतिवटा पिक्चर खेलेको छ भनेर चाहिँ त्यो मान्छेलाई कसैले भनिदियो अथवा त्यसले भन्यो भनेदेखि के हुन्छ थाहा छ सबै युट्युबरहरू क्यामेरा लिएर जान्छ कि पछाडि हो कि होइन आएको हो कि होइन वास्तविक के हो कसो भनेको ती कुरा बुझ्न चाहँदैनन् त्यस कारणले यी कुराहरू पछिल्लो समयमा जुन युट्युबरले जुन बोलिरहनु भएको छ युट्युबरहरूले चाहिँ फलोअप गरिरहनु भएको छ यो कुराहरू भाग्य नेपाली जस्तो मान्छे भाग्य नेपालीलाई सबैले चाहिँ एउटा माया गरेको सबैको आँखाको चाहिँ नानी भएको भाग्य नेपाली जस्तो मान्छे उहाँले विजय साईलाई ल्याउनु भयो विजय साईलाई ल्याउँदाखेरि अब म कसैको डिजाइन थियो भन्दिनँ कसैले यिनीहरूको चाहिँ एउटा प्लानिङ थियो सेटिङ थियो म भन्दिनँ तर पनि हेर्दाखेरि सरसर्ती हेर्दाखेरि सेटिङ जस्तो लाग्छ नि यता एकातिर भाग्य नेपालीले ल्याए अर्कोतिर ऋषि धमलाको कार्यक्रममा गएर पनि विजय साई बोल्यो इन्द्रनीमा गएर अझ इन्द्रनीमा त उनको टिचर अब समथिङ के अरे उनको चाहिँ आउँदा सबभन्दा राम्रो इङ्ग्लिस बोल्ने मान्छे भनेको विजय साई भनेर अब अहिले इङ्ग्लिस बोलाए पनि सुन्नुभयो नि तपाईँले कस्तो इङ्ग्लिस बोल्दो रहेछ भनेपछि अब सबभन्दा राम्रो बोल्ने मान्छे त यस्तो इङ्ग्लिस बोल्छ अब झन् नराम्रो बोल्ने इङ्ग्लिस कस्तो होला भनेर म चाहिँ लाग्यो अब सुन्नु सिधा भन्नुहोस् त विजय साईको त्यो एक्टिभिटिज देख्दाखेरि तपाईँलाई साईको जस्तो लाग्छ लाग्दैन साईको हो कि होइन सिधा अब सुन्नुहोस् अब धेरैले भनेका छन् म चाहिँ भन्दिनँ धेरैले साईको भनेका छन् नट खुस्किएको भनेका छन् यसलाई पागलखानामा हार्ने भनेर भनेका छन् तर म चाहिँ भन्दिनँ होइन अब खैर उनीहरूले के देखे कुन अङ्गले भने उनको हाउभाव देखेर उनको एक्टिभिटी देखेर त्यो ढङ्गले चाहिँ मैले म त भन्दिनँ अरूले बौला भने अरूले पागल भने अरूले साइको भने तर म चाहिँ भन्दिनँ म चाहिँ भन्दिनँ होइन तर सत्य हो जस्तो लाग्छ मलाई म चाहिँ भन्दिनँ होइन त्यस कारणले यी कुराहरू र अर्को कुरो चाहिँ जस्तो अब विजय साईले यति मात्र चाहिँ एउटा बदमासी गरेन भने कि अहिले भर्खर तपाईँलाई एउटा कुरो थाहा छ कि छैन भर्खर एउटा कुरा आइरहेको छ मैले केही मिडियाहरूमा नयाँ कुरा के हो जो जस्तो भर्खर मैले केही मिडियाहरूमा मैले उनलाई त्यो पीडित पक्षसँग डाइरेक्ट कल पनि गरेको छु एउटा नवीन भन्ने सुर्खेतबाट नवीन भन्ने एउटा सुर्खेतसँग मेरो कुराकानी भएको थियो उहाँले मलाई उहाँसँग मलाई चाहिँ हरिसर मलाई चाहिँ हेल्प गर्नु पऱ्यो पनि भन्नुभएको छ उहाँले त्यहाँ चाहिँ कस्तो भने सुर्खेतमा चाहिँ उनले फर्मुला सिकाउँछु भनेर चाहिँ 900 जना मान्छेलाई चाहिँ पर पर्सन चाहिँ 5000 लिएर चाहिँ एउटा रसिद काटेर फर्मुला सिकाउँछु भनेका रहेछन् तपाईँ हिसाब गर्नुहोस् पर पर्सन 5000 चाहिँ कति हुन्छ त 900 यदि यो कुरा सत्य हो भने उसलाई चाहिँ जेल हाल्नु पऱ्यो नि त सुन्नु सुन्नु भन्दै जान्छु बाँकी नै छ होइन सोसाइटीलाई चाहिँ एउटा होइन तपाईँको रङ वेमा लानु भएन नि त त्यस्तो मान्छेहरूलाई चाहिँ होइन त्यो तपाईँको 45 लाख हुन्छ ओहो सुन्नुहोस् त्यो अब यो त एक ठाउँको कुरा होला अर्को ठाउँमा यिनले के गरेको जस्तो थाहा छैन अब यसमा पनि मलाई आइडन्ट नो मलाई सेटिङ हो कि अब उनी एक्लैले गरेको के हो थाहा छैन त्यो एउटा रसिद भेटेको थिएँ मैले रसिदमा चाहिँ के भनेको थियो भने साई इन्स्टिच्युट अफ मेमोरी त्यो रसिदमा साई इन्स्टिच्युट अफ मेमोरी चाहिँ भनिएको थियो अब त्यसरी एउटा रसिद 500 चाहिँ एउटा 5000 चाहिँ एउटा रसिद काट्दाखेरि त्यो ढङ्गले चाहिँ गर्दाखेरि पीडितहरू अहिले आइरहेका छन् होइन उनीहरूले भनिरहेका छन् कि हामीलाई पैसाभन्दा पैसाको कुरो भएन कि ठगी धन्दाको कारोबार भयो ठगी धन्दा गरे यिनले ठगी धन्दा गर्न पाइँदैन भनेर चाहिँ भनिरहेका छन् यस अर्थमा त्यस कारणले पनि मलाई यो जुन एउटा झुटको खेती जुन एउटा चाहिँ विजय साईले गरेका छन् यो आम नागरिकले थाहा पाइसकेका छन् र हिजोको दिनमा हिज फेक भनेर भनिएको हो र आजको दिनमा झन् अन्तर्राष्ट्रिय स्तरमा फेक भनेर प्रमाणित भइसकेको छ नेल्सन डेलिसको जुन तपाईँको त्यो चाहिँ च्यानलमा गएर हेर्न सक्नुहुन्छ भनेपछि जो यो ठगी धन्दा चलिरहेको छ यसमा त मैले बङ्गरा खुसाउने कुरो आफ्नो ठाउँमा छ गलत गर्नेलाई तर कानुनले यिनलाई बङ्गरा खुसाउँछ कि खुस्दैन मामा घर जानुपर्छ कि पर्दैन कानुनमा जस्तो ती पीडितहरूले भयो त अनि कानुन खोइ त होइन तपाईँ हामीले चाहिँ सानो तिनो काम बिरामो नि कानुनले हामीलाई पक्रिन्छ अहिले त धेरैले गाली गर्न थालिरहेछ यस्तो मान्छेलाई तपाईँले भेट्यो भने के फुस्काउनुहुन्छ मैले त भनिहालेँ मैले त उहिले भनेको अहिले मात्र होइन यिनका गुरुलाई चाहिँ मैले उचालेर झनै फालिदिएको थिएँ तपाईँलाई भिडियो हेर्न सक्नुहुन्छ भनेपछि यिनलाई त दाँत के दाँत एउटै दाँत नराख्ने भाइको एउटा चाहिँ मकै पनि खान नहुने गरी दाँतमा चाहिँ हान्नुपर्छ कि यिनले के सोचेको रहेछ भनेदेखि काठमाडौँमा बुजुर्ग मान्छेहरू बसिरहेका छन् होइन कालीकोट जस्तै सोझा मान्छेहरू छन् कालीकोटमा जस्तै छकाउन पाइन्छ यहाँ पनि छकाउन पाइन्छ भनेर सोचेको होला तर यहाँका मान्छेलाई छकाउन त्यति थाक्न सक्नु त्यति गाह्रो छ त्यो भिडियोको हेर्नुहोस् न त्यो भिडियोमा भनेको छ उसलाई चाहिँ एउटा कुरा
अब तपाईलाई मैले उता हेर्नुस् हैन भन्नुको अर्थ त मैले त के गलत काम गरिरहेको छ तपाईलाई छुटाउनु भन्ने अर्थ सिधा हो नि त तपाईले मलाई उता हेर्नु भनेकै तपाईले गलत गर्न लागेको हो नि त त्यसैले हैन यो कुरा त हैन यो कुरा त भन्न जरुरी छैन यो कुरा त आम दर्शकले आम जनले जस्तो त्यो तपाईले देख्नु भएको छ हिज फेक भनेर हामीले भनिराख्दै यो कुरालाई अहिले आज झन् जेलसन डेलिसन प्रुफिङ गरिदिएका छन् होइन हामीले त हिज फेक भनिरहेको थियौँ कतिपय मान्छेहरूलाई लागेको थिएन यस्तो रहेछ यस्तो रहेछ यहाँ चाहिँ नेपालीहरूलाई अब भन्छ नि समथिङ समथिङ के रहेछ समथिङ डट डट डा भनिरहेको अवस्था त्यही कारणले अब त्यसलाई चाहिँ तपाईँहरूले चाहिँ यो आजभन्दा अगाडि नै कतिचोटि चाहिँ तपाईँले चाहिँ यो फेक भनेर भनिरहेको बार बार तपाईँले भनिरहेको अवस्था कसैले तपाईँहरूलाई खनियो सबैले यो हरि उदासी लगायतका व्यक्तिहरूले चाहिँ युवाहरूले राम्रो गरेको देख्नै चाहँदैन भनेर तपाईँहरूलाई धेरै गाली गरे तर अब चाहिँ अब अहिले आएर चाहिँ विजय साई फेक हो साईको हो भन्ने कुराहरू चाहिँ जनताहरूले बुझिरहेको अवस्था अहिले चाहिँ सोसियल मिडियामा यसको चाहिँ कमेन्ट आइरहेको अवस्था भनेपछि विजय साईलाई फेक हो अथवा चाहिँ ट्रु हो भन्नको लागि अमेरिकन आउनु पर्ने रहेछ होइन प्रुफिङ गर्नको लागि अमेरिकन आयो भने चाहिँ विश्वास गर्ने हरि उदासीले चाहिँ भन्यो भने विजय साई स्वयंले पनि होइन नेपाली पिपुल डाउट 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 अनि साईको यसो गरेर डाउट भनेपछि नेपालीलाई साईको भन्न खोजेको जस्तै त्यसले नेपाली पिपुल डाउट रे के होइन नेपालीले विश्वास गरेन मलाई नेपालीको विश्वास गर्नु हुँदैन होइन तर तिमी भनेको त भगवान् हौ तिमीले जे भन्छौ त्यही हो भनेर सत्य साबित गर्न खोजेको धोती फुसी हो कि यहाँ त झन् ठुलो पनि गरेको छ है पानी हालिदिइरहेको छ ठुलो फन्डा भयो क्या त्यस कारणले यो कुरा त जस्तो भनौँ न अहिले अन्तर्राष्ट्रिय स्तरमा यसको चाहिँ चर्चा भएको छ बेजत भएको छ होइन हामी नेपाली भनेको त इमान्दार हुन्छन् राम्रा हुन्छन् भनेको त अन्तर्राष्ट्रिय स्तरमा यिनले बेजत गरेका छन् त्यो बेजतले चाहिँ साह्रै चाहिँ नरमाइलो लागेको छ त्यस कारणले त्यो बेजत मात्र नभएर अर्को ठगी धन्दाको जुन कारोबार पनि यिनले यस्तो खालको चाहिँ गरेका रहेछन् ए त्यो भन्नुहोस् त फेरि स्पोर्ट्स अघि चाहिँ ए तपाईँले मैले भने त जस्तो रसिद मैले भने कति हजार साई इन्स्टिच्युट अफ मेमोरी मेमोरी भनेर भनेर चाहिँ त्यो एउटा चाहिँ भनिएको छ त्यसमा पर पर्सन 5000 तर नेपालीहरूले किन यो कुरा हुन्छ धेरै बाटो पल्टिरहेको छ नेपालीहरू होइन अरे 101 मै ठुलो हो मैले जान्ने बुझी भनिरहेको छ तर पनि कुनै पनि एउटा मान्छेलाई चाहिँ सामान्य के अरे चाहिँ त्यो एउटा अध्ययन गर्यो अथवा त्यसलाई मेमोराइज गर्यो भन्दैमा किङ हुँदैन नि त च्याम्प्स हुनसक्छ ऊ अब च्याम्प्स च्याम्पियनसिप च्याम्प्स हुनका लागि पनि लाइभ हुन्छ त्यहाँ लाइभ क्यामेरा हुन्छ लाइभ मान्छे हुन्छ जस्तै नेल्सन डेनिसले लाइभमा हो त्यो उसले कति 165 ओडोहरू बनाएको छ समथिङ होइन 165 ओडोहरू कति मिनट लाएर उसले सम्झिनु पर्यो भनेर भनेको छ त्यो चाहिँ लाइभ गरेको हुन्छ क्यामेराले हेरिरहेको हुन्छ त्यो चाहिँ रियल च्याम्पियन हो तर पनि फेरि किङ भनेको छैन यहाँ त नेपालमा किङ भन्छ र कम्प्रोमाइज हुँदैन यहाँ त किङ भन्न सहिलेसन त अहिले किङ छैन त नेपालमा किङ नभएपछि विजय साई अझ विजय साईको देश रे हेर्नुहोस् न त्यति बेला मलाई त गाली गरेको बर्सात थियो त्यति बेला हरिदासीले एउटा युवाले गरिरहेको कामलाई हरिदासीले चाहिँ एउटा खुट्टा तान्छ होइन चाहिँ देखिसक्दैन डा गर्छ रिस गर्छ भन्नेहरूको लाइन थियो कि अहिले मैले एकजना भाइसँग मैले कुराकानी गर्दाखेरि भनेको थिएँ मैले ए भाइ पनि त्यति बेला डिस हान्ने थियो होला नि त होइन मैले भनेको को चाहिँ होइन मैले यो नवीन भाइ भनेपछि एउटा कन्ट्याक्ट सुर्खेतमा कि मेरो कन्ट्याक्ट भएको पीडित भाइ के जो 5000 परेको भाइ मेरो कन्ट्याक्ट भएको थियो कि सिधै मिडियामै होइन अनि मैले भने भाइले पनि त त्यति बेला डिस हाने थियो होला नि त भाइले पनि मलाई गाली गरेको थियो होला नि त भन्दा सर मैले त होइन भनेर भने कि अनि मलाई त्यो 900 मलाई पनि त फेक भन्थ्यो होला नि त अब अहिले त के भयो थाहा छ अब मलाई त्यति बेला फेक भने अहिले विजय साई फेक भयो त्यो सँगसँगै उनीहरूलाई पनि बुद्ध बनायो नि त बुझिसाले होइन त्यस कारणले सबैलाई बुद्ध बनाउने काम गर्यो यस्तो लुटाफटा चाहिँ एउटा काम गर्यो त्यस कारणले यिनको त इन्टेन्सन के भने अमेरिका जाने पैसा कमाउने अमेरिका जाने होइन अमेरिका भन्ने बित्तिकै फेरि चाहिँ एक्साइटेड हुने के एक्साइटमेन्ट अमेरिका भन्ने मान्छे अमेरिकाबाट नेपाल फर्किरहेको अवस्था छ तर अमेरिका त्यस कारणले यिनी यिनलाई एउटा ढङ्गढङ्गीले अझै छोडेको रहेछ जस्तो त्यति बेला चाहिँ बिफोर वान इयर हामीले हिज फेक भनेर चाहिँ प्रमाणित गरिसकेपछि पनि त्यो धङधङी नसाले छाडेको रहेछ कि झोडियालाई जाँड नखा भन्दाखेरि आज खाँदैन भोलि धङधङी लाग्यो भोलि पनि खान्छ कि त्यस कारण यिनीसँग चाहिँ यो खालको एउटा चाहिँ उनीसँग एउटा चाहिँ एउटा ठगा प्रविधि चाहिँ एउटा यिनीसँग रहेछ त्यस कारण त्यो ढङ्गले मात्रै चाहिँ यिनी चाहिँ त्यो ढङ्गले चाहिँ प्रस्तुत भइरहेको छ हस्
हामी फेरि यसको विषयमा हामी पछि पनि चर्चा गर्न सक्छौँ। विजय साईको यो जुन केस चाहिँ एकदमै होइन सामाजिक सञ्जालहरूमा धेरै चाहिँ विकृति कारणले जसरी उसले चाहिँ इन्टरनेसनल लेभलमा नेपालीको बेजेत गर्यो भनेर चाहिँ बेजेत मात्रै होइन ठगी पनि भयो क्या, यहाँ ठगी कारोबार पनि भयो कि, ठगीको कारोबार पनि जुन ढङ्गले भएको छ त्यस कारणले पनि म भन्छु कि अब विजय साईले यस्तो फटा काम नगरौँ, उनी सुध्रिने हो कि अथवा भएन भने भोलि मामा घर गएर बस्नुपर्ने हुन्छ कि। हस् उदासीजी, यहाँले खबर नेपाल टिभीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। हस् थ्याङ्क यू सो मच, धन्यवाद, नमस्कार।